मनपरी खर्च गर्छ, चाहिँ आर्थिक नियमले मान्दैन, के अरे धेरै चाहिँ तपाईँको बेरुजु त्यहीँ देखिन्छ भनेको सङ्घको चाहिँ त्यति धेरै बिरुजु चाहिँ हामी कसरी चिन्छौँ अनि स्थानीय तहमा बिरुजु धेरै छ भने चाहिँ प्रदेश अलिअलि खुसी भएको देखिन्छ, हामीभन्दा अलिक त्यसले चाहिँ गल्ती गरिहाल्छ भन्ने हुन्छ। त्यस कारणले यो सबै चिज चाहिँ हामीले आफूलाई पनि ठिक ढङ्गले परिचालन गर्नु पऱ्यो। पालिकाको चाहिँ तपाईँको पार्टीको पार्टीहरूले पनि मैले भने मैले त भन्ने गरेको छु पार्टीलाई, कमसेकम मुख्यमन्त्रीहरू चाहिँ के अरे माथि मन्त्री हुने लेभलका तिम्रो चाहिँ थाई कमिटी होला, तिम्रो कार्य सम्पादन समिति होला, के का मान्छे मात्रै राख्नु, महानगरका मेयरहरूलाई चाहिँ तपाईँको सानातिनो मान्छेलाई नराख्नु, अलिक क्षमताभन्दा अलि चाहिँ के अरे ठुलो खालको के अरे बलियो खालको राम्रो खालको मान्छेलाई राखौँ, ताकि त्यसले चाहिँ तपाईँको चाहिँ के अरे योगदान दिन सकोस्, होइन त्यस्तो चाहिँ हुँदैन हाम्रो। अनि पार्टीको चाहिँ खल्तीबाट निकालेर सुत्ता तिनी गरे तिनीले गर्दाखेरि व्यवस्था बदनाम भएको छ, हामीले चाहिँ जनताको सेवा चाहिँ पुरा गर्न सकेका छैनौँ, जनताको अपेक्षा पुरा गर्न सकेका छौँ। त्यो सबै चिजमा आफू आफ्नो पनि ठाउँबाटै लडौँ, होइन इन्डिभिजुअल लडौँ, संस्थागत रूपले लडौँ। त्यो काममा तपाईँले आज चाहिँ एक खालको चाहिँ यो बजेटप्रति गाउँपालिका राष्ट्रिय महासङ्घको गम्भीर असहमति छ, नेपाल नगरपालिका सङ्घको गम्भीर असहमति छ भन्ने कुरो देखाएको छ। अब जरुरी त म के देख्छु भनेदेखि मुख्यमन्त्रीहरूको चाहिँ पनि तपाईँहरू जस्तै सङ्घ बनाउनुपर्छ, नत्र प्रधानमन्त्रीसँग लड्नलाई सातजना मुख्यमन्त्रीहरू एउटा क्लब हुनुपर्छ, त्यो गैर सम्मानित कुरो होइन, होइन। अनि त्यो भएपछि बल्ल चाहिँ के हुन्छ भने केन्द्र सरकारले चाहिँ के अरे सङ्घीय शासन प्रणालीको विरुद्धमा चाहिँ लागिरहेको छ भने त्यसले चाहिँ तपाईँको नत्र चाहिँ के हुन्छ भने व्यक्तिगत रूपमा लाग्दाखेरि प्रधान अहिले चाहिँ प्रधानमन्त्री चाहिँ के अरे पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अनि कुनै के अरे मुख्यमन्त्री चाहिँ माओवादी केन्द्रको हुनुहुन्छ, अनि उहाँले चाहिँ आफ्नो सरकारको विरुद्ध आफ्नो नेता विरुद्ध बोल्नुहुन्न भनेर उसले जे गरे पनि नबोलिकन आँखा चिम्रेर बस्ने जुन परिस्थिति बन्छ नि, त्यो क्लब भएपछि संस्था भएपछि त्यस्तो हुँदैन, त्यस कारण त्यो पनि जरुरी छ।